स्वागत छ श्रोताहरू हाम्रो यस च्यानल अलौकिक घटनामा। यस च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि मजाले थिचिदिनु होला। श्रोताहरू, यदि तपाईसँग अथवा तपाईको नजिकैको व्यक्तिसँग यस्ता अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ हाम्रो यस च्यानलको फेसबुक पेज अलौकिक घटनामा अथवा अलौकिक घटना 30@gmail.com मा पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, भनिन्छ कि मसान घाटले मान्छेको जिन्दगीलाई पूर्ण रूपमा समाप्त गर्छ। यदि कुनै पनि मृत मानिसको अन्त्येष्टि विधिपूर्वक गरिएन भने त्यस मान्छेको आत्माले मोक्ष प्राप्ति गर्दैन र यही दुनियाँमा त्यो आत्मा भट्किरहन्छ। ग्रन्थहरूमा पनि उल्लेख गरिएको छ, अन्त्येष्टि गरिसकेपछि फर्कने क्रममा भुलेर पनि पछाडि फर्कनुहुन्न। यदि कसैले भुलेर पनि पछाडि हेर्यो भने मानिन्छ कि घाटमा अवस्थित प्रेत आत्माहरू त्यस मान्छेको पछि लाग्छन्। हाम्रो आजको घटना पनि यहीसँग सम्बन्धित छ। मेरो नाम रेशम। यो घटना मेरो अङ्कलको छोरासँग घटेको हो। अङ्कलको छोरा नाताले मेरो भाइ सानैदेखि एकदम चकचके। नगर भनेको कुराहरू उसलाई झनझन गर्नुपर्छ। बच्चैदेखि सहरमा हुर्केको भाइ उसलाई कुनै पनि यस्ता अलौकिक शक्तिमा कहिले विश्वास भएन। यस्तो कुराहरूलाई उसले वाहियात मान्थ्यो। तर एक दिन उसको जीवनमा यस्तो घटना घट्यो जुन कारणले गर्दा उसको ती सबै कुराहरूप्रति सोच्ने दृष्टि नै परिवर्तन भयो। एक दिन भाइ आफ्नो एक बुढो आफन्तको लासलाई मसान घाटमा विसर्जन गरेर फर्किँदै थियो। तर ऊ कहिले पनि यस्ता अलौकिक कुरालाई नमान्ने हुँदा उसलाई एकपल्ट पछाडि फर्केर हेर्ने इच्छा बढ्यो र उसलाई जान्न मन लाग्यो आखिर पछाडि के छ। श्रोताहरू, यो पछि जे भयो यसको लागि डर र त्रासको कुनै सिमाना नै रहेन। आखिर के हुन सक्छ यदि यस्तो गर्यो भने यो कुरा यस घटनालाई सुनेपछि थाहा पाउनुहुनेछ। अङ्कलको छोरा मेरो भाइ 16 वर्षको केटा जो आफ्नो गर्मी बिदा मनाउनलाई गाउँ गएको थियो। भाइ सानैदेखि सहरमै हुर्केको हुनाले उसलाई गाउँघरको रहन सहनको बारेमा ज्ञान थिएन। यो पल्ट भाइ गाउँमा करिब 9-10 वर्षपछि आएको हुँदा 1 महिना गाउँमै बसेर फर्कने उसको प्लान थियो। गाउँमा ऊ दिनभरि प्राय जसो घर बाहिरै गएर गाउँको साथीहरूसँग खेल्ने गर्थ्यो। एक दिन गाउँमा एकजना बाजे जो करिब 84-85 वर्षको हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो। उहाँको मृत्युपछि मसान घाट लानको लागि सबै विधिहरू सुरु भयो। भाइलाई भूत प्रेत आत्मामा विश्वास नभए पनि यस्ता कथाहरूमा एकदम रुचि थियो। गाउँघरमा यदि कसैले उसलाई यस्ता घटनाहरू सुनाउँथ्यो तब उसले यस्ता कुरालाई मनगढन्ते कहानी मान्थ्यो, अर्थात् भूत प्रेत हुन्नन् भनी उसको धारणा थियो। उसले सुनेको थियो कि मसान घाटमा प्रेत आत्माहरू हुन्छन् र ऊ कहिल्यै पनि मसान घाट नगएको हुँदा त्यसैले आफू पनि घाट जानको लागि जिद्दी गर्न थाल्यो र उसको जिद्दीपनाको अगाडि कसैको केही लागेन। भाइ एकदम खुसी थियो किनकि उसले आजसम्म कसैको पनि अन्तिम संस्कार भएको देखेको थिएन। मसान घाटमा पुगेपछि जब अन्तिम संस्कारको सबै विधि पुरा भयो त्यसपछि सबैजना नदीको पानीले आफूलाई शुद्ध बनाए। सबै काम सकिएपछि सबैजना सरासर पछाडि नफर्की घरतिरको बाटो लागे। घरतिर लाग्ने बेला सबैलाई भनिएको थियो कि बिर्सेर पनि पछाडि फर्केर नहेर्नु। तर भाइको मनमा आखिर के हुन्छ त्यहाँ त्यस्तो भन्ने कुराको जिज्ञासा भइरहेको हुनाले उसले पछाडि फर्की हेरिहाल्यो। तपाईहरू
मान्नुस् या नमान्नुस्, तर ऊ जब पछाडि फर्कियो त्यो एकपल्टको फर्काइले नै उसको होस उड्यो। उसको शरीरमा रक्तचाप तीव्र हुन थाल्यो। उसले देख्यो कि अचम्म खालको मानिस जस्तो देखिने चिज त्यस बाजेको लासलाई सेलाएको वरिपरि घुमिरहेको थियो। भाइले जब त्यस चिजलाई के रहेछ भनेर ध्यान दिएर हेर्दै थियो तब तिनीहरूले भाइलाई घुरेर हेर्न थाल्यो। यो देखेपछि भाइको धड्कन तेज हुन थाल्यो र भागेर अगाडितिर लम्कियो। घर पुगेपछि नुहाएर शुद्धिकरण गरिसकेपछि आफ्नो कोठामा गई सुत्यो। भाइलाई ती सबै कुराबाट छुटकारा पाएको जस्तो लागे पनि उसलाई थाहा थिएन कि उसले कत्रो गल्ती गरेको थियो। ऊ यो सब कुरालाई भुलेर गहिरो निन्द्रामा सुतिरहेको बेला उसले केही चिजको आवाज सुन्यो। ऊ निन्द्राबाट एक्कासी पिउजियो र आँखा खोलेर हेर्दा उसको आफू सुतिरहेको अगाडिपट्टिको भित्तामा एक कपाल नभएको मान्छे कुनै छेपारो जस्तै भित्तामा घिस्रिँदै उसलाई हेर्दै थियो। उसले फेरि देख्यो कि माथि पंखामा एक मानिस पंखा सँगसँगै घुमिरहेको थियो। उसलाई यति कुराले मात्र नभई केही बेर अर्को मानिस उसको खाटमा उक्लियो। यो सबै देखेर उसको धड्कन बढ्न थाल्यो र सास फुलिन थाल्यो। डरको कारण ऊ एकदम बेसरी चिच्यायो। ऊ चिच्याएको सुनेपछि घरको सबैजना उसको कोठामा आए र के भयो भनी सोद्धा भाइले एकदम हलुको आवाजमा भित्तातिर इसारा गर्दै भन्यो, त्यसले मलाई मार्न खोजिरहेछ। जब अरूले भित्तातिर हेरे तब कसैले त्यहाँ केही पनि देखेनन्। अनि हजुरबाले भन्नुभयो कि तँलाई पहिले नै भनेको हो, त्यहाँ जानु पर्दैन भन्दै भाइलाई सुमसुम्याउँदै सुताउनु भयो। भोलिपल्ट दिनभरि उसको दिन त राम्रोसँग बित्यो, तर पनि त्यही डरमा नै। जति दिन बित्दै गयो रात परेपछि उसलाई त्यही डरले सताइरह्यो। केही दिन बितेपछि उसले अब सहर फर्कने निर्णय गर्यो, यो सोचमा कि सहर गएपछि यस्तो केही हुने छैन। ऊ सहर फर्कियो, तर ऊ जहाँ गए पनि उसलाई ती प्रेतात्माले छोडेनन्। एक रात ऊ खाना खाएर जब सुत्न गयो, केही बेरपछि उसलाई आफू सुतिरहेको खाट हल्लिएको जस्तो भयो। उसको मनमा झन झन डर उत्पन्न हुन थाल्यो। उसलाई यस्तो लागेको थियो कि उसको खाट मुनि कोही छ र त्यही चिजले खाट हल्लाइरहेको छ। उसले डराउँदै बिस्तारै खाटमुनि हेर्दा उसले त्यही कपाल नभएको मान्छे खाटमुनि देख्यो। यो देखेपछि ऊ छिटो छिटो सिरकले मुख छोपेर सुत्यो। केही बेरमा उसले एक आवाज सुन्यो, तैले हाम्रो काममा बाधा उत्पन्न गराइस्, यसको भरपाई तैले आफ्नो मृत्युबाट तिर्नेछस्। भाइले जब यो अचम्मको आवाज सुन्यो त्यसपछि डरले ऊ असिना पसिना भई चिच्याउन थाल्यो। उसको चिच्याहाट सुनेपछि अङ्कल र आन्टी भाइको कोठामा पुग्नुभयो। गाउँबाट सहर फर्केपछि अङ्कल आन्टीले भाइको स्वभावमा बेग्लै परिवर्तन महसुस त गर्नुभएको थियो। अङ्कल आन्टी भाइको कोठामा पुगेर जब के भयो भनी सोध्नुभयो तब उसले आफूसँग हर रात घट्ने सबै घटनाहरू अङ्कल र आन्टीलाई बतायो। भाइको यस्तो स्वभाव गाउँबाट फर्केपछि भएको भन्ने लागेपछि भाइलाई घरमै उसको कोठामा साङ्लाले बाँधेर गाउँ जानुभयो, किनकि भाइको व्यवहार डरले पागल सरह नै भइसकेको थियो। गाउँ पुगेपछि अङ्कल आन्टीले सबै कुरा सुनाउनु भयो। कुरा सुनेपछि हजुरबाले नजिकैको जान्नी पण्डितकोमा जाउँ भन्नुभएपछि सबैजना पण्डित बाजेकोमा जानुभयो। पण्डितकोमा पुगेर पण्डितलाई सबै घटना भनिसकेपछि अङ्कल आन्टीले आफ्नो छोरालाई निको पारिदिनु हुन आग्रह गर्दै जे चाहिन्छ दिन तयार छौँ त्यो पनि भन्नुभयो। त्यसपछि ती पण्डित बाजे कुनै ढिला नगरी सहर जाउँ भनी अङ्कल आन्टीसँग सहर पुगेपछि जब भाइको कोठामा सबैजना पुग्नुभयो तब भाइ उसलाई बाँधेर राखिएको साङ्ला चुडाएर कोठाको एक कुनामा गई डर र त्रासले रुँदै कराउँदै थियो। जब ती पण्डित कोठाभित्र छिरे उहाँले थाहा पाइहाल्नुभयो आखिर समस्या के हो भनेर। उहाँले भन्नुभयो कि भाइले मसान घाटमा ती प्रेत आत्माको काममा बाधा पुर्याएको भएर उसलाई सताएको हो।
प्रेत आत्माहरूलाई उनीहरूको कुनै पनि काममा कुनै मानवले बाधा पुर्याउँछ भने तिनीहरूले त्यसलाई मारेर आफूसँगै लैजान्छन्। यो कुरा सुनेर आन्टीको होस नै उड्यो। उहाँ डरको कारण आन्टी बेहोस नै हुनुभयो। त्यसपछि पण्डित बाजेले केही मन्त्र फुकेर गङ्गाजल जब भाइको शरीरमा छर्कनुभयो तब भाइको शरीरबाट एक कालो छाया जस्तो निस्कियो र त्यस कोठाबाट बाहिर निस्किएर गयो। त्यसपछि बाजेले फेरि मन्त्र उच्चारण गरी भाइलाई सताइरहेको ती प्रेत आत्माहरूलाई एउटा लोटामा कैद गरेर रातो कपडाले बेरी नदीमा लगी विसर्जन गरिदिनु भयो। त्यो दिनदेखि भाइलाई त्यस्तो नराम्रो त केही भएन, तर उसलाई त्यही घटनाले अझै पनि बारम्बार झस्काइ नै रहन्छ।